नमस्कार। भनिन्छ नि दियोकै ठिक तल अँध्यारो हुन्छ अनि यस्तै कतिपय उखानहरूलाई चरितार्थ गरेको आज हामीले देख्न पायौं हाम्रा विधायक निरज जिम्बाजीको बयानमध्ये। निरज जिम्बाजी जो जीएनएलएफ का पनि सदस्य हुन्, यता बीजेपी का एमएलए पनि हुन्, 2 in 1 विधायक सायद विश्वकै पहिलो व्यक्ति हुन् उहाँ। अनि यसको साथसाथै पोथी बाँच्नु हुँदैन जस्तो महान महान वक्तव्य दिने विधायकले नैतिकताको जब पाठ पढाउन खोज्छन्, नैतिकता विषय जति बेला उहाँले किताब दिन खोज्छन् त्यति बेला कतिपय विषय शंका हुन्छ। अनि उहाँको राजनैतिक ज्ञान मात्र होइन, राजनैतिक सँगसँगै उहाँको नैतिकताको ज्ञान साथसाथै उहाँ पेशागत रूपले जुन अधिवक्ता हुनुहुन्छ, अधिवक्ताको हैसियतले पनि उहाँको जुन ज्ञानहरू छ त्यसलाई अलिकति विश्लेषण गर्नै पर्ने स्थिति आउँछ। आजको यस प्रस्तुतिमा उहाँलाई अब एउटा इच्छा त रहर त जागेको हुनसक्छ, उहाँले नैतिकताको किताब किन्नु भएको होला, पढ्ने सायद फुर्सद भएन होला, साथसाथै कसलाई यो नैतिकताको किताब पढाउनु पर्ने त्यो पनि सायद उहाँलाई फुर्सद भएन होला। उहाँको निम्ति कतिपय लिस्ट तयार गरेको छु, त्यो लिस्ट आज तपाईहरु समक्ष सार्वजनिक गर्दैछु। अनि त्यसपछि अभियसली उहाँले यदि गिफ्ट दिन चाहनुहुन्छ भने मलाई सहर्ष स्वीकार छ। लिस्टमा सबैभन्दा पहिला यो क्लिप हेर्नुहोस् अनि यस क्लिप हेरिसकेपछि म लिस्टको सुरुवात गर्नेछु। यो पालि हुन्छै हुन्छ, त्यसै कारण मैले भनेको वान फाइन मर्निङ हो कि एउटा नन ट्राइबल मान्छे, सुतेको मान्छे बिहान खबर कागज पढ्दा चाहिँ हो कि यो जातिलाई चाहिँ ट्राइबल बनायो भनेर सुन्नु पाउँछ। विधायक जिम्बाजीका सहयोगी, विधायक जिम्बाजीकै पेशासँग संलग्न व्यक्ति, विधायक जिम्बाजीले आज उल्लेख गरेको व्यक्ति, आजको उहाँको अन्तर्वार्तामा यो व्यक्ति जुन व्यक्तिले 2021 को चुनाव अघि नै हामीले वन फाइन मर्निङ जनजातिको मर्यादा पाउँछौं भन्ने व्यक्ति, 2021 को चुनाव गयो, हामीले जनजातिको मर्यादा पाएनौं। नैतिकताको अब प्रश्न गरिन्छ भने सबैभन्दा पहिला नैतिकताको किताब पढ्ने अधिकार त्यस किताबमाथि यी व्यक्तिको आउँछ। अनि यी व्यक्तिलाई किताब दिनु भएको छ कि छैन, निरज जिम्बाजीलाई प्रश्न। अनि निरज जिम्बाजीले मलाई किताब पठाउनु भन्दा अगाडि एक कपी उहाँलाई अवश्य पठाउनु होला। अब दोस्रो व्यक्तिको म यहाँ उल्लेख गर्न चाहन्छु, यो क्लिपलाई हेर्नुहोस्। एप्रिसिएट गर्छु, तर अझै एडवर्ड फाउन्डेसनको नाममा झण्डा लाएर चाहिँ कार्यक्रम नगरिदिनुहोस्। विधायक जिम्बाजीकै पार्टीबाट व्यक्ति हुनुहुन्छ उहाँ। विधायक यसपालिको जुन विधानसभा चुनाव थियो, विधानसभा चुनावमा उम्मेदवारिता जति बेला घोषित हुनुपर्ने थियो, व्यक्तिको नाम आफ्नो नाम आएन भनेर निरज जिम्बाजीकै विरोधमा चौरस्तामा नाराबाजी गरियो। एउटै पार्टीका व्यक्ति हुन्, एउटै गठबन्धनमा छन्, अनि तर यो जुन चाहिँ रुवाबासीको खेल भयो किन? एउटा विधायकको टिकटको निम्ति। नैतिकताको यदि पाठ पढाउनु छ भने त्यो किताबको अझै एक कपी चाहिँ कृपया गरेर आफ्नै पार्टीका सदस्य उहाँलाई पठाइदिनु होला। यति मात्र होइन, उहाँले विभिन्न समयमा विभिन्न बयानहरू पनि दिनुभएको छ। एउटा बयान यहाँनिर छ, फरवरी महिनाभन्दा अगाडि नै, यो इलेक्सनदेखि अगाडिकै कुरा हो, त्यसमा बैठक हुनुपर्ने थियो उहाँको आधिकारिक रूपले, अनि पीपीएस विषय पहलहरू हुनुपर्ने थियो, हामीले देखेनौं। तर पनि उहाँहरूलाई लाज शरम कसैलाई छैन। अनि नैतिकताको यदि पाठ पढाउनु छ भने डेफिनेटली एक कपी उहाँ पनि डिजर्भ गर्नुहुन्छ है। अब म अझै एक व्यक्तिलाई देखाउन चाहन्छु यहाँ, यस बयानलाई एकपल्ट सुन्नुहोस्। हाम्रा पाइतालाहरू त्यति कमजोर छन् कि हामीले कि राज्यको बुई चढ्नु पर्ने कि भने केन्द्रको बुई चढ्नु पर्ने, यति कमजोर पाइतालाहरू लिएर गोर्खा जातिले क्रान्तिको गफ कसरी हाँक्छ? नैतिकताको पाठ पढाउनु छ भने कुनै समयमा एक पार्टीका प्रवक्ता भएर उसको चाप्लुसी गरे जहाँ अब दाना पानी अलिकति कम्ती हुन थाल्यो, अनि डेफिनेटली त्यहाँबाट छोडेर क्याटलिस्ट भए। क्याटलिस्ट भइसकेपछि अहिले फेरि आएर गेरुवा रङ धारण गरेर जनतालाई भ्रमित पार्ने कोसिस गर्दैछन्। चुनावको समयमा पीपीएस भनेको हामीले त अलग राज्य गोर्खाल्यान्ड नै बुझेको छौं भन्दै थिए, चुनाव पछि पनि क्याटलिस्ट भएर पनि होइन, माटो संवाद र विभिन्न कृतिहरू छापेर कवि भए, अनि अहिले वर्तमान समयमा आइरहेछन् अनि उत्तर बंगाल राज्यलाई समर्थन गर्दै जनतालाई ढाट्ने काम हुँदैछ। यी व्यक्तिलाई पनि नैतिकताको यदि कुरा नै गर्नुहुन्छ र विधायक जिम्बासँग नैतिकताको किताब उपलब्ध छ भने
एक कपी उहाँले पनि डिजर्भ गर्नुहुन्छ, किनभने नैतिकताको मामलामा अहिलेसम्म जतिजनाको सूची भन्दैछु सबै व्यक्ति शून्य छन्। अब यो एउटा क्लिप हेर्नुहोस्। यो क्लिप जुन क्लिपमा चाहिँ सबैभन्दा प्रमुख व्यक्तिलाई म यहाँ राख्न गइरहेको छु, उहाँको बयानहरू सुन्नुहोस्। म हजुरहरूलाई वादा गर्छु गोर्खाल्यान्ड म अवश्य लिएर आउँछु। भगवानले चाहे भने सरकारले त चाहिरहेको छ। मलाई विश्वास छ यो 2021 को चुनाव भन्दा अगाडि सायद हामीहरूको 11 जनजातिको कुरा अवश्य हुनेछ। उहाँको बयानहरूमा तपाईँले स्पष्ट देख्नुहुँदैछ 2021 को चुनाव अघि हामीले जनजाति मर्यादा भगवानको आशीर्वादले पाइहाल्छौँ हैन। एक नम्बर विषय त्यो। पेपर कटिङ पनि तपाईँले देखाउन चाहन्छु। 2021 को चुनाव अघि, जुन 2021 को चुनाव अघि बीजेपीलाई भोट हाल्ने केही कारण दिन्छु भन्ने 2021 को चुनाव बित्यो, लाज शरम लागेन कसैलाई पनि। 1 इन्चीको कसैलाई लाज छैन, 1 सुता कसैलाई लाज शरम भएन। अनि नैतिकताको यदि कुरा गर्छन् भने विधायक जिम्बाजीले अलिक मोटो किताब उहाँलाई दिनु पर्यो। हुन त हामीले जुन पोलिटिकल साइन्सको किताब दिइसकेका छौँ, किनभने राजनीतिक ज्ञान उहाँको शून्य थियो र यो पोलिटिकल साइन्सको किताब दिएपछि उहाँ पढ्नुमा व्यस्त छन्, त्यसपछि कुनै बयान आएको छैन। तर पनि अब नैतिकता पनि त हुनु पर्यो। उहाँले भने जस्तै विधायक जिम्बाजीले नैतिकताको एउटा किताबको, अलिक मोटो किताबको हकदार हाम्रा माननीय सांसद महोदय हुनुहुन्छ। उहाँलाई न आफ्नो गणतान्त्रिक पद्धतिमा आफ्नो मतदाता र आफ्नो जुन जनता छ त्यसप्रतिको उत्तरदायित्व थाहा छ, त्यसको नैतिक जिम्मेदारी उहाँलाई थाहा छ, न त आफूले विवादित बयानहरू र आफूले विभिन्न समय आश्वासन दिएर के गर्नुपर्ने हो त्यस विषय नै कुनै जानकारी छ। अलिअलि भयो भने आध्यात्मिक किताब पनि दिनु होला, किनभने उहाँले महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड म अवश्य ल्याउँछु भन्नुभएको थियो। आध्यात्मतिर पनि अलिकति उहाँ शून्य देखिन्छ र आफूले गरेको भगवानहरूप्रति जुन कसम खाइन्छ त्यस कसमको मर्यादा कसरी राखिन्छ त्यो पनि ज्ञान छैन उहाँलाई। अनि त्यसको निम्ति पनि एउटा किताब विधायकजी उहाँलाई अवश्य दिनुहोला। अब म अर्को र सबैभन्दा महत्त्वपूर्ण विषय र सबैभन्दा महत्त्वपूर्ण क्लिप तपाईहरु समक्ष राख्दैछु। यसलाई एकपल्ट हेर्नुहोस्। विधायकजीले अवश्य हेर्नु होला यसलाई। क्लियर छ कि यो पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि अल पार्टीले अल राजु विष्टले इनिसिएटिभ लिएर, अब राजु विष्टजीलाई पनि मेरो यो आह्वान हो कि तपाईलाई हामी चिन्छौँ, अरू एबिसिडी हामी चिन्दैनौँ। तपाईलाई अगाडि राखेर हामी काम गरेछौँ, हामीले तपाईलाई भरोसा गरेर जिताएको। तपाईले अगर दसैँ अगाडि क्लियर एन्ड स्पेसिफिक भेरी म भन्दिनँ, दसैँ अगाडि अल पार्टिजलाई लिएर दिल्लीमा होम मिनिस्टरसँग अफिसियल पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि डायलग, त्यो भेटघाट चाहिँदैन, हामीलाई भेटघाट चाहिँदैन, नोटेड डाउन, भेटघाट होइन, अफिसियल। अब हामीलाई डायलग गराउनु भएन, पार्टिसिपेट गरेन भने जिम्बाले चाहिँ एमएलए पद त्यागेको हुन्छ। आई विल रिजाइन एज एन एमएलए। अफिसियल स्टेटमेन्ट, मार्क इट डाउन। विधायकजी दसैँको अगाडि कुनै बैठक भएन। आधिकारिक बैठक त दसैँ अगाडि किन आजसम्म भएको छैन। त्यो त कार्यकाल बितेर अर्को कार्यकाल सुरु भयो, तर तपाईको राजीनामा आएन। अनि जनता समक्ष यस्तो राजीनामाको बगम फुस्रे विज्ञप्ति दिएर लाजै शरम पचाएर आफू त्यही कुर्सीमा बस्नुभयो, त्यो कार्यकाल सक्नुभयो। आफ्नै पार्टीको अन्य कार्यकर्ता सदस्य मित्र जसलाई चाहिँ चुनावमा उठ्ने खुब रहर थियो, रोएर चौरस्तामा उहाँले भाषण गरुन्जेलसम्म भयो, चौरस्तामा नारा जुलुससम्म भयो, तर तपाईले नैतिकताको कुन चरित्र देखाउनु भयो। अनि जुन किताब तपाईले मलाई दिनु कुरा गर्नु हुँदैछ, 2-4टा सिलेबस साह्रै त तपाईँ पढ्नु भ्याउनुहुन्न, किनभने तपाईँको म राजनैतिक र अधिवक्ताको ज्ञानतर्फ पनि आउँदैछु, तर त्यो पढ्ने कतिको रहर छ भन्ने चिज मैले देखिसकेको छु, बुझिसकेको छु। अब म त्यसमा आउँछु। तर त्यसको अघि यो नैतिकताको जुन किताब छ होइन, त्यो किताब मोरल साइन्सको किताबको 2-4टा सिलेबस यदि भ्याउनु भयो भने तपाईँले एकदम करकाप दुःख गरेर भए पनि त्यति पढिदिनु होला। तपाईँको पार्टीभित्र के गर्नुपर्ने, जनतालाई चुनावको बेलामा जुन आश्वासन दिएको त्यसको के गर्नुपर्ने, र विभिन्न समय मिडियामा जुन विज्ञप्ति दिएर यस्तो गर्छु, राजीनामा दिन्छु र त्यो भन्नुहुन्छ, त्यसपछि आफ्नो कर्तव्य के हुन्छ, नैतिक कर्तव्य अलिकति ज्ञात होस् तपाईलाई, यो भन्न चाहन्छु। यसको साथसाथै विधायक जिम्बाजीलाई म 2-4टा अरू थप कुराहरू, यो सप्लिमेन्टरीहरू हो है, सप्लिमेन्टरी सुझावहरू हो। हामीले जानेका थियौँ विधायकले काम विधानसभामा गर्छ भनेर, तर हामीले यस्तो अचम्मको विधायक पाएका छौँ, विधानसभा उनको निम्ति पान खाने ठाउँ हो। अनि उहाँले काम गर्ने काम भनेको डोको बोक्नु हो, हलो जोत्नु हो। त्यो उखान छ नि, पढी गुनी के काम हलो जोती खाए माम।
है त्यही उखानलाई चरितार्थ गर्ने हाम्रा विधायक अनि यस्ता विधायक जुन विधायकलाई एमएलए भएर गर्नुपर्ने विषय अब जस्तै एमएलए हुनुहुन्छ उहाँ यो एउटा पत्र तपाईको स्क्रिनमा आइरहेको होला एमएलए एउटा निर्वाचित एमएलए जो जनप्रतिनिधि हो उसले प्रधानमन्त्रीलाई चिठी लेखिरहेको अनि त्यस प्रधानमन्त्रीलाई चिठी लेख्दाखेरि बीचमा आउँछ बीजेपी को निम्ति यो काम गरेको प्रधानमन्त्री र एमएलए को वार्तालाप पार्टी विषय हुन्छ पार्टीको लागि चुनावमा के काम गर्यो त्यसको निम्ति विभिन्न डिसिजन लिने विषय हुन्छ त्यो त पार्टीगत पत्राचार हुन्छ विधायकजी तपाई अधिवक्ता हुनुहुन्छ भने डेफिनेटली यतिको त राजनीतिक र तपाईको पेशागत रूपले पनि त्यो जानकारी हुनुपर्ने तर मैले अघि भनिहाले तपाईलाई पढ्नु र सही ठाउँमा काम गर्नु भन्दा चाहिँ तपाईलाई हलो जोत्नु है डान्स गर्नु र तपाईलाई डोको बोक्नुमा चासो छ डेफिनेटली जसको जस्तो जतिको योग्यता हुन्छ उले त्यतिकै काम गर्छ अनि यो नैतिकताको किताब मैले फेरि आउँदैछु अब कन्क्लुज गर्न चाहदैछु नैतिकताको यदि किताब छ भने मैले अघि लिस्ट सार्वजनिक गरे त्यस लिस्टमा एउटा ठूलो लिस्ट आउँछ त्यो ठूलो लिस्ट हेर्न चाहनुहुन्छ यो स्टेटमेन्ट हेर्नुहोस् यो स्टेटमेन्ट तपाईकै पार्टीको कार्यकर्ताको बिचारा जुनियर भाइ हो है तपाईको तर अब मैले उल्लेख गर्न चाहदिन थिए तर मैले हाल्दिए हाम्रो एकदम खुसीको खबर पाइहाल्यौ पाएको छौं पाएको छैन भने यो बगम फुस्रे विज्ञप्ति दिने व्यक्तिको नैतिक जिम्मेदारी के हो याद गर्नुपर्ने तपाईले छोडिदिनुस् यो कुरा तपाईको जीएनएलएफ का समस्त कार्यकर्ताले यो एउटा पोस्टरिङ गरेका थिए यो पोस्टर हेर्नुहोस् त तपाईले त्यसमा के लेखेको छ भयो यो काम भएन खोइ त नैतिक जिम्मेदारी नैतिकता खोइ तपाईहरुको नैतिकता शून्य भएको पार्टी नैतिकता शून्य भएका व्यक्तिहरू र नैतिकता शून्य भएका गठबन्धनका समस्त व्यक्तिहरू मिलेर जब यो कुनै नैतिकताको उदाहरणै तपाईहरुले राख्नुहुन्न अनि तपाईहरु कुरा गर्नुहुन्छ मोरल साइन्सको किताब गिफ्ट गर्ने अलिकति घरमा ऐना छ भने ऐना हेर्नुस् विधायक निरज जिम्बाजी ऐना हेर्नुस् ऐनाको अगाडि उभिएर नैतिकताको कुरा गर्नु भने ऐनालाई पनि लाज लाग्छ तपाईहरुको अनुहार हेर्दाखेरि अनि यसर्थ मोरल साइन्सको किताब पठाउन चाहनुहुन्छ भने मलाई केही आपत्ति छैन हामीले न के रे सामाजिक सेवा गर्दाखेरि फलाना फाउन्डेसन भन्दै झण्डा चाहिँ पार्टीको लगाएर गएका छौं त्यस्तो नैतिक चरित्र हामीले देखाएका छैनौं त्यस्तो नैतिकता सिक्नु पनि छैन भेरिस है अनि साथसाथै हाम्रो जति पनि गतिविधि छ हामी मुद्दा केन्द्रित कुराहरू गर्दै छौं तपाईहरु व्यक्ति केन्द्रित कुरा गर्नुहुँदैछ कुनै के बगम फुस्रे गफ र आश्वासनको गफहरू गर्नुहुँदैछ अनैतिकताको कुराहरू तपाई कहाँबाट गर्नुहुन्छ मलाई त्यो जान्नु पनि मन छ अनि कस्तो किताब छ तपाईसँग नैतिकताको जसले तपाईलाई दुईटा पार्टीको सदस्य भएर बस्न दिइरहेको छ कस्तो नैतिकता छ तपाईको जहाँ तपाईले पोथी बास्नु हुँदैन भन्ने जस्तो वक्तव्य दिनुहुन्छ कस्तो नैतिकता छ तपाईकोमा त्यो नैतिकताको किताब छ जुन नैतिकताको किताबले केवल जनतालाई ढाट्नु मात्र सिकाइरहेको छ कस्तो नैतिकताको किताब छ तपाईकोमा जहाँ प्रत्येक व्यक्ति तपाईसँग उभिएका तपाईको छेउछाउ र डेली तपाईहरु समक्ष भेटघाट हुने र संगठित हुने व्यक्ति प्रत्येक व्यक्ति मैले जुन लिस्टमा देखाएँ त्यो प्रत्येक व्यक्तिले ढाट्ने बाहेक केही काम गरेको छैन तर कसैलाई लाज हुँदैन लाज शरम एकदम पचिसकेको छ तपाईहरुको कस्तो नैतिकताको किताब छ विधायकजी म हेर्न चाहन्छु त्यो नैतिकताको किताब लेखक को रहेछ हेर्न चाहन्छु कृपया पठाइदिनु होला धन्यवाद।